नमस्कार साथीहरू म सागर आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई श्री वीरेन्द्र अस्पतालको नयाँ भ्याकेन्सी हेरेर सार्वजनिक भएको छ र तपाईँहरूलाई आजको यस भिडियो अन्तर्गत यसै भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु र यो भ्याकेन्सी एउटा गभर्मेन्ट जब रहेको छ र तपाईँले कसरी यसलाई एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्नको लागि तपाईँको योग्यता तपाईँको उमेर कति चाहिनेछ चा। तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु कृपया भिडियो पुरा हेर्नुहोला सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर पनि होला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ अब तपाईँलाई श्री वीरेन्द्र अस्पताल छाउनीले सार्वजनिक गरेको यो सूचना तपाईँलाई स्क्रिनमा देखा देखाउँदैछ जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ दुई हजार अठत्तर सालको दुई महिना दुई गतेका दिन यो सूचना प्रकाशन गरिएको छ र तपाईँले आजको एक दिन यानि भोलि दुई हजार अठहत्तर सालको दुई महिना तिन गतेका दिनसम्म तपाईँले एप्लाई गर्नुपर्ने छ र तपाईँको विवरणमा यहाँनिर हेर्न सक्नुहुन्छ कुन कुन पदको लागि भ्याकेन्सी ओपन रहेको छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा पदको लागि यहाँनिर भ्याकेन्सी ओपन रहेको छ मेडिकल अधिकृतिमा तपाईँको पन्ध्रजना र कुचीकार सहयोगीमा तपाईँको बिसजनाको भ्याकेन्सी सार्वजनिक भएको छ र तपाईँको आवश्यक योग्यता बनिएको छ मेडिकल अधिकृतको लागि एमबिबिएस उत्तीर्ण गरेको हुनुपर्ने छ र तपाईँको नेपाल मेडिकल काउन्सिलमा दर्ता गरेको पनि हुनुपर्ने छ त्यसै गरेर तपाईँको कुचीकार सहयोगीको लागि साधारण पढाइ लेखाइ भए पनि तपाईँले यसमा भाग लिन सक्नुहुन्छ यसमा तपाईँको कुनै पनि योग्यता छैन तपाईँले अटेन्डेन्टको काम गर्न सक्ने हुनुपर्नेछ जुन तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ त्यसै गरेर तपाईँले एप्लाई गर्नको लागि फर्म कहाँबाट पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ दरखास्त फर्म पाउने स्थान भनिएको छ वीरेन्द्र अस्पतालको छाउनी भनिएको छ तपाईँले क्लियर रूपमा यहाँनिर हेर्न सक्नुहुन्छ र दरखास्त खोल्ने मिति भनेको छ दुई हजार अठहत्तर सालको दुई महिना दुई गतेको बिहान दस बजेबाट र बुझाउने मिति अन्तिम भनेको छ दुई हजार अठहत्तर सालको दुई महिना तिन गते दिउँसो बाह्र बजीसम्म तपाईँले बुझाउन सक्नुहुन्छ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र अन्य विवरण या जानकारीको लागि वीरेन्द्र अस्पतालको सम्पर्क नम्बर यहाँनिर तल दिएको टेलिफोन नम्बरमा तपाईँले कल गरेर यो भ्याकेन्सीको बारेमा बुझ्न सक्नुहुनेछ